तपाईँ जीवनमा कति दुःखी हुनुहुन्छ अनि तपाईँको दुःखको कारण के हो? हरेक मानिसको जीवनमा दुःख आएकै हुन्छ। जन्मिएपछि यो संसारमा दुःख नहुने मान्छे सायद कोही पनि हुँदैन। र त्यो दुःखभित्र कसैले सफलता हासिल गर्छन् भने त्यो दुःखभित्र कसैले हारको सामना गर्नुपर्छ। यसको दुईवटा कारण हुनसक्छ। एउटा त हामी भन्ने गर्छौँ जीवन एउटा भाग्यको खेला हो, भाग्यले जता लान्छ हामी त्यतै जानुपर्छ। तर सबै कुरा हामीले भाग्यलाई सुम्पिने हाम्रो कोसिस पनि बराबर रहनुपर्छ। यदि एउटा काममा हामी सफल भएनौँ भने अर्को कामलाई कोसिस गर्नुपर्छ। तर कुनै पनि काममा लगाव भन्ने हुनुपर्छ, निरन्तरता भन्ने हुनुपर्छ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँले एक वर्ष, दुई वर्ष, तिन वर्ष, तपाईँको निरन्तरता हुनु पऱ्यो। त्यो निरन्तरताभित्र तपाईँले आफ्नो मेहनत खर्च गर्नुभएको छ, हरेक कुराहरू तपाईँको लगानी लगानी पनि गएको छ, त्यसमा पुँजी खर्च गर्नुभएको छ भने तपाईँले पुँजी त्यस्तो ठाउँमा खर्च गर्नुभएको छ कि पक्कै पनि थाहा छ तपाईँलाई कि त्यहाँ चाहिँ केही न केही पुँजी अनुसारको उपलब्धि हासिल हुन्छ। भएको छैन भने अवश्य हुन्छ, तपाईँले धैर्यता लिन सक्नुपर्छ। हरेक मानिस दुःखी नै हुन्छ, परिवारभित्र अथवा एउटा मानिसभित्र सम्पूर्ण कुराहरू चाहिँ दिएको हुँदैन कि। र कोहीसँग स्वास्थ्य र धन सम्पत्ति दुइटै कुरा छ, परिवारमा शान्ति हुँदैन कि उसको श्रीमानबाट ऊ श्रीमती विचलित भइरहेको पाइन्छ कि चाहिँ श्रीमतीबाट श्रीमान विचलित भएको पाइन्छ, अथवा छोराछोरीबाट उनीहरूभित्र खुसियाली प्राप्त भइरहेको हुँदैन। सारा खुसी एउटै मानिसमा भगवान्ले कहिल्यै पनि दिएका छैनन्। तपाईँले पनि हेर्नुहोस् वरपर, तपाईँको छरछिमेकमा हेर्नुहोस् त, कोही मान्छे अत्यन्तै धन सम्पत्तिले एकदम प्रशस्त सम्पन्न छ, तर ऊभित्र चाहिँ कुनै रोग उसले चाहिँ जस्तै किडनीको समस्या होला उसलाई, अथवा चाहिँ उसको परिवारमा सुख शान्ति नहोला, अथवा उस श्रीमतीसँग उसको चाहिँ अत्यन्तै नराम्रो होला, उनीहरू रात दिन चाहिँ विभिन्न खालका कुराहरूमा बाजिराख्नुपर्ने कन्डिसन होला, शान्ति नहोला। मैले भन्न चाहेको के भने, यदि तपाईँ जीवनमा खुसी आनन्द चाहनुहुन्छ भने जे छ जस्तो छ त्यो कुरामा तपाईँ रमाउन सक्नुपर्छ, कोसिस त गर्नुपर्छ। हामीले जो मान्छे एक ठाउँमा अडिएर बस्छ, ल मलाई पुग्यो भयो भनेर उसले कामै गर्न छोड्छ भने त उसको त प्रगति त त्यही दिन रोकिन्छ नि। किनभने हामी बाँचौँन्जेल त हाम्रो शरीर त चलाए मान्छ नि, हामीले त काम गरिराख्नुपर्छ, कोसिस गरिराख्नुपर्छ। तर कोसिस गर्ने क्रममा हामी अत्यन्तै महत्त्वाकाङ्क्षी भएर हाम्रो शरीरलाई नै चाहिँ एउटा दुःख हुने गरी, अत्यन्तै दुःख हुने गरी, पीडा हुने गरी हामीले त्यस्तो कामहरू पनि गर्नु हुँदैन जसले स्वास्थ्यलाई नै बिगारोस्। त्यस्तो काम गरेर कुनै पनि मानिसलाई फाइदा छैन। हामी यो संसारमा जन्मेको छौँ, एक दिन हामीले यो संसार छोडेर जानुपर्छ। र सबैभन्दा पहिले सुख, शान्ति, समृद्धि भन्छौँ नि, तिनवटा कुरा, सुख, शान्ति, समृद्धि, यो तिनवटा कुरा चाहिँ एउटा झोपडीमा पनि सम्भव छ र एउटा महलमा पनि सम्भव छ। तर त्यसलाई सम्भव बनाउने जिम्मा चाहिँ हाम्रो परिवारमा हामीले खुसियालीलाई सम्भव हुन दिनुपर्छ, खुसियाली प्रवेश गर्नको लागि हामीबाटै सुरु गर्नुपर्छ। जस्तोसुकै अवस्थामा हामी खुसी रहन सक्छौँ होला। तपाईँलाई दुनियाँ कुराको टेन्सन होला, तपाईँ चारतिरका कुरा सोच्नुहुन्छ होला, सुत्ने बेलामा तपाईँलाई निन्द्रा लाग्दैन होला, खाने बेलामा खाना रुच्दैन होला विभिन्न कारणहरूले। मानिस विभिन्न कारणले दुःखी हुन्छ नि, कसैको अकालमा मृत्यु हुन्छ, सन्तानभित्र त्यो परिवारमा जीवनमा कहिल्यै
खुसियाली प्राप्त नहोला, ऊ जहिले दुःखी होला। तर हामीले जन्मिसकेपछि जब हामी बुझ्ने हुन्छौँ त्यो बेला हामीले के सोच्नुपर्छ भने हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति पनि आउन सक्छ र जस्तो सुकै परिस्थितिको सामना चाहिँ मैले गर्नुपर्छ भन्ने एउटा हिम्मत चाहिँ मान्छेको हरेक दिन हरेक सेकेन्डमा उसले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जे पनि हुनसक्छ, तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँ एक्सिडेन्ट भएर तपाईँको चाहिँ दुइटै खुट्टा काटेर फाल्नु पर्ला, त्यस्तो त नहोस्। तर हुँदैन भन्ने के ग्यारेन्टी छ? तपाईँ ल एरोप्लेनमा हिँड्नुहुन्छ, एरोप्लेन क्रास होला, तपाईँको परिवारमा चाहिँ बालबच्चा होलान्, अथवा चाहिँ तपाईँको चाहिँ आमा बुबा वृद्ध हुनुहुन्छ होला, जे पनि हुनसक्छ नि त। भन्नुको मतलब चाहिँ हामीले हरेक कुरालाई सामान्य रूपमा लिनुपर्छ। पैसा भयो मातिने होइन, पैसा भएन आत्तिने होइन। खुसी रहनको लागि त हरेक कुरामा म सन्तुष्ट छु भन्न सक्नु पऱ्यो नि, हरेक कुरामा सन्तुष्टि लिन सक्नुपर्छ, परिवारमा सुख शान्ति ल्याउन सक्नुपर्छ। तपाईँ दिनभरि काम गर्न चाहनुहुन्छ, बेलुका आउनुहोस्, हँसिलो अनुहार लिएर आउनुहोस्। तपाईँ जस्तो सुकै तनावमा भए पनि त्यो तनावलाई तपाईँ आफ्नो कोठाभित्र अथवा घरभित्र छिर्नुभन्दा अगाडि, जब तपाईँ बाथरुममा छिर्नुहुन्छ, हात मुख धुनुहुन्छ, होइन, कहीँबाट आएर त तपाईँ त फ्रेस त हुनुहुन्छ नि, त्यो फ्रेस सँगसँगै तपाईँले तनाव दुःख पीडा सबैलाई पखाल्नुहोस् कि बाथरुममा गएर। त्यसपछि टक्क तपाईँको केही न केही चिजले तपाईँलाई खुसी राख्न सक्छ। तपाईँको सानो छोरीले तपाईँलाई खुसी राख्न सक्ला, तपाईँको सानो छोराले तपाईँलाई खुसी राख्न सक्छ। उसको अनुहार हेर्नुहोस्, उसलाई बोक्नुहोस्। तपाईँले आफ्नो श्रीमती विवाहित हुनुहुन्छ भने श्रीमतीलाई हेर्नुहोस्, आफ्नो श्रीमतीसँग कुरा गर्नुहोस्, मिठो कुरा गर्नुहोस्। जीवनमा त्यसै खुसियाली छ, त्यहीँ सुख छ। ल म तपाईँलाई के भन्न चाहन्छु भने, ठिक छ तपाईँलाई टेन्सन छ, तपाईँ टेन्सन लिएर बस्नु भएको छ, टेन्सन लिइराख्नु न त, टेन्सन लिइराख्नुहोस्, जीवनभर टेन्सन लिनुहोस्। तपाईँले चिन्ता लिएर त्यसको समाधान कहिले पाउनु भएको छ? जीवनमा तपाईँ दुःखी हुनुहुन्छ विविध कारणले भने त्यही दुःखले तपाईँलाई एक दिन खान्छ, त्यही दुःखले तपाईँलाई खाना रुच्दैन, त्यही दुःखले तपाईँलाई निन्द्र लाग्दैन, अनि त्यो दुःखले तपाईँलाई विभिन्न खालका रोगहरू निम्त्याउँदैन तपाईँको शरीरमा। जब तपाईँ बिरामी हुनुहुन्छ, जब तपाईँलाई रोग लाग्छ, अनि तपाईँको परिवारलाई कसले पाल्छ? आफै विचार गर्नुहोस्। त्योभन्दा बेटर कुरा, हरेक कुरालाई सम्हालेर परिवारमा पनि ती कुराहरूको चाहिँ कसरी निराकरण हुन्छ, यावत कुराहरूमा चाहिँ हामी छलफल गर्न सक्छौँ। पर्फेक्ट टिभीका यी कुराहरू कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। यहाँको समय राम्रोसँगले बितोस्। हवस् त, नमस्कार।